नेपालको सुदूरपूर्व ताप्लेजुङमा अहिले आगो लागिरहेको छ। आई मिन लिटरल्ली नै। यस्ता दृश्य त तपाईले हाम्रो सामाजिक सञ्जालमै देखिरहनु भएको होला। पाथिभरा अथवा मुकुमलुङ केबल कारको विषयका कारण उत्पन्न भएको यो विवाद अहिले सतहमा आएको हो। स्थानीयहरू केबल कार बन्न हुँदैन भन्दै प्रदर्शनी गर्दै छन् भने सरकार पक्ष बलजफ्ती गरेर जसरी भए पनि केबल कार बनाउने पक्षमा छ। कतिसम्म भने यही आन्दोलनमा परेर 63 भन्दा बढी घाइते भएका छन् भने 2 जना माथि त गोली नै प्रहार भएको छ। आजको यो भिडियोमा हामी यही विषयलाई एक्सप्लेन गर्दै पाथिभरामा के भइरहेको छ र किन भइरहेको छ र सबैभन्दा मुख्य कुरा के का लागि भइरहेको छ भन्ने कुरा देखाउने कोसिस गर्नेछौँ। प्रस्तुत छ द बिजनेस अफ पाथिभरा। भिडियो सुरु गर्नु अगाडि यदि तपाईँ ब्याचलर्स या मास्टर्सको लागि बाहिर जाने कि नेपालमै बस्ने भनेर दोधारमा हुनुहुन्छ भने MIT नेपाल यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। MIT ले अमेरिकाको इन्टरनेसनल अमेरिकन युनिभर्सिटी IAU सँगको सहकार्यमा क्रेडिट ट्रान्सफरको फ्यासिलिटी ल्याएको छ। यो अमेरिकन डिग्रीको प्रोग्राममा BBA, BIT र MBA को लागि भर्ना खुलिसकेको छ र मेनली भने चाहिँ एट द मोमेन्ट MBA को भर्ना अहिले धमाधम भइरहेको छ। यसको बारेमा थप बुझ्नको लागि डिस्क्रिप्सनमा दिएको लिंक एकपटक चेकआउट गर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। पाथिभरा मन्दिर हिन्दूहरूको लागि मात्र नभएर बुद्धिस्ट, लिम्बू र किरातीहरूको लागि पनि धार्मिक महत्त्व बोकेको ठाउँ हो। मन्दिर सबै जाति र धर्मको लागि खुल्ला भएकै कारण नेपाल मात्र नभएर इन्डिया र अरू देशहरूबाट पनि श्रद्धालुहरू आउने गर्छन्। स्थानीय लिम्बू समुदायले यो क्षेत्रलाई मुकुमलुङ भन्ने गर्छन्। मुकुमलुङमा मुकुम भने शक्ति र लुङ भने ढुङ्गा बुझिन्छ। यसको उल्लेख किरात मुन्दुममा समेत गरिएको छ। मुन्दुमको कथा अनुसार धरतीको पहिलो मानव मुजिङ्गा खेयङ्गाले हावासँगको संसर्गबाट छोरा सुसेबेन लालाबेन जन्माउँछिन्। लालाबेन आफ्ना 5 कुकुरहरू लिएर शिकार खेल्न निस्कन्छन्। शिकार खेल्दै डुल्ने क्रममा 4 जना महिलासँग प्रेम हुन्छ। उनीसँग प्रेममा रहेका 4 महिलाबाट जन्मिएका सन्तानहरू फैलिएर अहिलेको लिम्बू जाति भएको र मुकुमलुङ यानि कि यस क्षेत्रबाट नै याङथुङ लिम्बूको सभ्यता विकास भएको विश्वास गरिन्छ। प्रकृतिसँग एकदमै कनेक्टेड यो समुदाय अहिले यो क्षेत्रको प्रोटेक्टरको रूपमा खडा भएको छ। उनीहरूले केबल कार बन्न हुन्न, बनेमा हाम्रो सभ्यता नासिने भनेर सुरुबाटै यसको विरोध गर्दै आएका छन्। अब पाथिभराको लोकेसन वाइज कुरा गर्नुपर्दा पाथिभरा ताप्लेजुङको उत्तर पूर्वी भेगमा पर्छ। झापाको बिर्तामोडबाट गाडी पुग्ने स्थान काफ्लेपाटीसम्म 257 किलोमिटर दूरी छ। त्यस्तै ताप्लेजुङकै सदरमुकाम खुङलिङदेखि गाडी जाने अन्तिम स्थान काफ्लेपाटी चाहिँ 20 किलोमिटरको दूरीमा छ। त्यहाँ पुग्नलाई सदरमुकामबाट सुकेटारसम्म 8 किलोमिटर कालोपत्रे छ भने त्योभन्दा माथि 12 किलोमिटर चाहिँ कच्ची सडक छ। अब गाडीबाट उत्रिएर पाथिभराको टपमै पुग्न भने थप 4 किलोमिटर हिँड्नु पर्छ। त्यहाँबाट ठुलो फेदीसम्म 2 किलोमिटर करिब 1 घण्टा र ठुलो फेदीबाट लेकाली उकालो करिब 3 किलोमिटर बढीमा 3 घण्टा चढे पछाडि पाथिभरा मन्दिरमा पुगिन्छ। अब बडा दशैं र चैते दशैंमा मुख्य रूपमा भक्तजनहरू आउने यस मन्दिरमा वार्षिक 2 लाख भन्दा बढी मानिसहरू आउने गर्छन्। समुद्री सतहबाट करिब 3800 मिटरमा रहेको यो मन्दिर पुग्न ठाडो उकालो हिँड्नु पर्छ। बाटोको दुवै साइडमा गुराँसको बोटहरू छन्। गुराँस नफुलेको सिजनमा जाँदा हिँड्न अलिक सहज भए पनि गुराँस फुलेको सिजनमा जाँदा भने लेक लाग्ने, बाटोमै बेहोस हुने धेरै चान्सेसहरू हुन्छ। त्यही भएर गुराँस फुल्ने सिजनमा जाँदा अनुहारमा सातु लगाएर अथवा अदुवा मकैहरू बोकेर पुरै तयारीका साथ जाने पनि चलन छ। अब ठुलो फेदी पाथिभरा जाँदा खाना बस्न सुविधा भएको अन्तिम ठाउँ हो। भन्नुको अर्थ ठुलो फेदीबाट माथि गएर माथि नै बस्न मिल्दैन, त्यही दिन तल झर्नुपर्छ। तलको ओह्रालो झर्न त्यति समय नलाग्ने भएकाले अधिकांश त त्यसै दिन फर्केर सदरमुकामसम्मै आएर बस्छन्। केही वर्ष अगाडि हामी आफै पनि त्यहाँ जाँदा यसरी हिउँ नै हिउँ परेको मौसम थियो। त्यही भएर जुत्ता बाहिर यसरी मोजा लगाएर हामी माथि पुगेका थियौँ अनि त्यही दिन दर्शन सकेर सदरमुकामसम्मै आएर बसेका थियौँ। यसरी पैदल यात्रा गर्न सक्नेले हिँडेर गए पनि नसक्नेका लागि बाटोमा भरियाहरू हुन्छन् जसले पर केजीको हिसाबले चार्ज गर्ने गर्दछन्। पूर्वका जिल्लाहरू इलाम, झापा, पास्तर, ताप्लेजुङ लगायतका ठाउँमा पाथिभरा देवीको विशेष महत्त्व भएकै कारण वृद्ध वृद्धाहरूले भाकल गरेका हुन्छन्। एकपटक चाहिँ स्वर्गवास हुनुभन्दा अगाडि पाथिभरा देवीको चरणमा पुग्न पाए हुन्थ्यो
भन्ने हुन्छ उनीहरूलाई। त्यही कारण पनि त्यस्तो सङ्घर्ष गरेर माथि पुगेका भक्तजनहरूले जब देवीको दर्शन गर्छन् तब उनीहरू अत्यन्तै भावुक भएका, शरणमा परेर गुवा गुवा रोएका, लामो समय देवीलाई हक गरेका खाले दृश्यहरू देख्न सकिन्छ। अब यसरी त्यहाँ पुग्नलाई अलि मुस्किल नै छ भन्ने हिसाबले नै त्यहाँ केबल कार ल्याउन पर्छ भन्ने आवाजहरू आउन थालेको थियो। राजाकै पालामा 2052 सालदेखि नै चर्चामा रहेको केबल कारको टेन्डर कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा 2072 असोज 6 मा दर्ता भएको कम्पनी पाथिभरा दर्शन केबल कार प्रणालीले पारेको थियो। यति ग्रुप अन्तर्गत पर्ने यो कम्पनीमा 3 जना इन्भेस्टरहरू थिए। अघिल्लो पटक ओली प्रधानमन्त्री र एमालेकै रविन्द्र अधिकारी पर्यटन मन्त्री भएको पालामा यो प्रोजेक्टको काम छिटो अगाडि बढेको थियो। पाथिभरा दर्शन केबल कार प्रणालीले 2075 ज्येष्ठमा ताप्लेजुङको फुङलिङ नगरपालिकालाई 12 लाख रुपियाँ राजस्व तिरेर 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 40 वर्षका लागि स्वीकृति लिएको थियो। स्वीकृति दिँदा प्रत्येक 2 वर्षमा नवीकरण गर्नुपर्ने र नवीकरण बापत हरेक पटक 1,50,000 रुपियाँ शुल्क बुझाउने सम्झौता भएको थियो। 1,50,000 रुपियाँ जम्मा त्यति। 2075 पुस 16 गते मन्त्री परिषद बैठकले ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म केबल कार निर्माणका लागि कम्पनीलाई वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय गरेको थियो। अब ओलीसँगकै हिमचिमका कारण यति ग्रुपले यो टेन्डर पारेको कुरा लगभग छर्लङ्गै थियो। तर अझ बढेर यति ग्रुपले आफ्नो पावर एक्सर्साइज गर्दै गयो। केबल कारलाई यातायातको साधनका रूपमा प्रयोग गरिन्छ र यसको निगरानी गर्ने र त्यसलाई हेर्ने काम चाहिँ मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टेसनको अन्तर्गत आउनुपर्ने हो। तर यति ग्रुपले यो प्रोजेक्टलाई सिधै शिफ्ट गराएर मिनिस्ट्री अफ फेडरल अफेयर्स एन्ड जेनरल एडमिनिस्ट्रेसनमा लगेको थियो। यसरी मिनिस्ट्रीलाई नै चेन्ज गराएर पाथिभरामा जसरी पनि केबल कार बनाउनका लागि यति ग्रुपका मालिक आङ छिरिङ शेर्पा निकै लागि परेको देखिन्थ्यो। तर स्थानीयले भने पहिल्यैबाट यसमा विरोध जनाइरहेका थिए। केबल कारले मुकुमलुङको एउटा पुरानो रिसोर्स नै मासिने लोकलहरूको भनाइ थियो। 2075 साल फागुन 15 गतेको घटना हो। केबल कार बनाउने भनिएको ठाउँको अवलोकन गर्ने भनेर लगानीकर्ता आङ छिरिङ शेर्पा, सिभिल एभिएसनका डिजी वीरेन्द्र श्रेष्ठ, त्यतिबेलाका टुरिज्म मिनिस्टर रविन्द्र अधिकारी, तत्कालीन प्रधानमन्त्री केपी ओलीका एडभाइजर युवराज दाहाल लगायत जम्मा 6 जना एयर डाइनेस्टीको हेलिकप्टरबाट पाथिभरा मन्दिर गएका थिए। मन्दिरको अवलोकन सकेर फर्किने क्रममा हेलिकप्टर 35 सेकेन्ड उडेर भिरमा ठोकिएर क्रास भयो अनि हेलिकप्टरमा सवार सबैजनाको मृत्यु भयो। सिभिल एभिएसन तथा टुरिज्म मिनिस्टर रविन्द्र अधिकारीको मृत्यु पश्चात त्यही मन्त्रालय ताप्लेजुङबाटै निर्वाचित एमालेकै सांसद योगेश भट्टराईलाई दिइयो। यता कम्पनीको एकजना मेजर इन्भेस्टरकै डेथ भएकै कारण पाथिभरा केबल कारमा कम्पनीले आफ्नो सक्रियता घटायो र केबल कारको विषय केही समयका लागि सेलाउँदै गयो। यही हेलिकप्टर क्रासलाई नै उदाहरण लिँदै स्थानीयहरूले देख्यौ त हाम्रो पाथिभरा मन्दिर कति शक्तिशाली छिन् अथवा हाम्रो मुकुमलुङको शक्ति देख्यौ सम्म पनि भने। जे होस् यो दुर्घटनाले केबल कार बनाउन हुँदैन भन्ने पक्षधरहरूलाई बल पुर्यायो। अब विक्रमसम्म 2079 सालमा यही कम्पनीमा मेजोरिटी सेयर किन्दै इन्ट्री हुन्छ केबल कारका राजा चन्द्र ढकालको। चन्द्र ढकाल को हुन् र उनको केबल कारसँगको सम्बन्ध के छ त्यो त हामी एकैछिनमा भन्ने नै छौँ। तर पाथिभरामा चन्द्र ढकालको इन्ट्रीसँगै अब काम फास्ट ट्र्याकमा हुन थाल्छ। 2079 साल कार्तिकमा निर्माणका लागि केबल कारको शिलान्यास गरिन्छ र त्यस लगतै केबल कारको निर्माण कार्य पनि स्टार्ट हुन्छ। यता निर्माण कार्य भइरहँदा स्थानीय भने यसको विरोध गरि नै रहन्छन्। अब यहाँसम्म मैले तपाईहरुलाई दिएको डिटेलमा एउटा कुरा नोटिस गर्नु भयो या भएन? त्यही कुरामा केबल कार बनाउनेहरूको इन्टेन्सन लुकेको छ। पाथिभरामा वर्षैनी 2 लाख मानिसहरू जाने गर्छन्। व्हाट डज दैट मीन? मनी मनी एन्ड मनी। सर्वप्रथम त त्यहाँ जानका निम्ति उनीहरूले यातायातको प्रयोग गर्छन्, गाडीहरू चढ्छन्, काफ्ले पार्टीमा खाना खान्छन्, लाठी पानी र सक्सहरू किनेर ठाडो उकालो लाग्छन्, तल्लो फेदीमा पुगेर फेरि खाजा केही खान्छन्, पूजा सामग्री किन्छन् अनि उकालो चढ्छन्। उकालो चढ्न गाह्रो भए बाटोमा भरियाहरू छन्, उनीहरूको सहायता लिन्छन् र माथि पुगेर पूजा गर्छन्, पैसाहरू चढाउँछन्। तलदेखि माथि पुग्दा हरेक ठाउँमा पैसा खर्च भइरहेको छ, यानि कि जताततै पैसा छ। तर राम्रो पक्ष फरक ठाउँमा फरक मानिसहरूले पैसा पाइरहेका छन्। कसैको सिन्डिकेट छैन। भरियाले पाउँदा पनि त्यो ताप्लेजुङ बासीकै हो
बाटोमा खाजा खाँदा पनि त्यो ताप्लेजुङवासीकै होटल हो। त्यहाँ पाक्ने कुरा पनि स्थानीयहरूले नै उत्पादन गरेका कुराहरू भए अनि गाडी पनि त्यहीका लोकल्सहरूको भयो। सो सबैजनाले रोजगारी पाइरहेका छन्, पैसा सबैले नै पाइरहेका छन्। तर वाट इफ त्यो पैसा नछरिएर एउटै व्यक्तिको गोजीमा गए बिजनेस पर्सपेक्टिभबाट त गजबै हुन्थ्यो नि हैन? हो, त्यही भएर केबल कारको कुरा सुरु भएको हो। केबल कार बनाए पछाडि त विचार गर्नुहोस् त, यातायात आफ्नै, स्थानीय खाजा पसल रिप्लेस हुन्छन् अनि क्याफे रेस्टुरेन्ट बन्छन् त्यो आफ्नै, अनि चन्दागिरीमा जस्तो खानाको 600 रुपियाँ लियो, पानीको 250 लियो, पुगेन त? भरियाहरू डब्बाहरूले रिप्लेस हुन्छन् अनि सिन्डिकेट एउटाको हुन्छ, अरूको व्यवसाय सुक्छ। इभन केबल कार नआउँदै 2 लाख जना जाँदैछन् भने केबल कार हालैसित त्यहाँनिर 10 लाख जना मान्छेहरू जाने आकलन गरिएको छ। द्याट मिन्स मोर मनी फर इन्भेस्टर। त्यही भएर धेरै पहिल्यैबाट यस क्षेत्रमा ठुला व्यापारीहरूले आँखा गाडेर बसेका थिए। वेल, अब सौभाग्य भन्ने कि दुर्भाग्य, नेपालमा जहाँ जहाँ पैसा र धर्म छ त्यहाँ त्यहाँ राजनीति नहुने कुरै हुँदैन। पाथिभरा टेम्पल कन्जर्भेसन एन्ड प्रिजर्भेसन कमिटी PTCPC ले पाथिभरामा कलेक्ट हुने दानहरू जिम्मा बुझ्थ्यो र यसको व्यवस्थापन गर्थ्यो। तर 2014 मा त्यो संस्थाले मन्दिरमा आएको डोनेसनलाई मिसयुज गरेको भन्ने आरोप लाग्यो र पछि त्यस संस्थाले ट्रान्सप्यारेन्सी मेन्टेन नगरेको भनेर यसमा मुद्दा नै उठ्यो अनि गृह मन्त्री स्तरीय निर्णयले अब पाथिभरामा आउने सबै दानको व्यवस्थापन पुरानो संस्थाले नभएर नयाँ PADT पाथिभरा एरिया डेभलपमेन्ट कमिटीले गर्नुपर्ने भनिदियो। यो निर्णय टोटल्ली पोलिटिकल मोटिभले गरेको निर्णय थियो। यो निर्णयबाट लोकल्सहरू भने खासै खुसी थिएनन्। धार्मिक क्षेत्रमा राजनीतिक हस्तक्षेप नहोस् भन्ने लोकलहरूको चाहना थियो, तर उनीहरूको आवाज दबाइयो। पाथिभरामा अहिले 2081 कै डेटा हेर्ने हो भने 22 जनवरी 2025 सम्म यानि कि फिस्कल इयरको सुरुको 6 महिनामै 13 मिलियन रुपियाँ त दानबाट मात्र कलेक्ट भएको छ। यो पैसा पाथिभरा एरिया डेभलपमेन्ट कमिटीकै ब्याङ्कमा ट्रान्सफर गरिन्छ। अर्को कुरा, पाथिभरा पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियाभित्र पर्थ्यो, तर अचानक यस क्षेत्रलाई कुनै पनि रिजन नै नदिकन थपक्क कञ्चनजङ्घा कन्जर्भेसन एरियाबाट निकालियो। यो निर्णय भने क्याबिनेटको थियो। यसरी क्याबिनेटले गरेको निर्णयलाई अख्तियारले पनि छानबिन गर्न नमिल्ने र निर्णय सही हो वा गलत हो हेर्ने पनि प्रावधान नगरिएका कारण किन निकालिएको हो यो कुरा भन्ने कहिल्यै पनि प्रष्ट भएन। अब चन्द्र ढकालको कुरा गरौँ। IME ग्रुपका चेयरपर्सन चन्द्र प्रसाद ढकाल पहिलादेखि नै केबल कारको राजा नै थिए। चन्द्र प्रसादको पोर्टफोलियो हेर्ने हो भने यो फिल्डमा उनीसँग धेरै नलेज, एक्सपिरियन्स र मेन कुरा पावर छ। उनले यो भन्दा अगाडि चन्दागिरी केबल कार र लुम्बिनी केबल कार पनि बनाइसकेका छन्, तर उनी विवाद भन्दा टाढा भने रहन सक्दैनन्। कहिले इलिगल वेमा हुन्डी गरेर नेपालमा पैसा भित्राएको आरोप त कहिले स्विस ब्याङ्कमा पैसा लुकाएको घटना। उनी टाइममा यस्तै आर्थिक गतिविधिकै कारण न्युजहरूमा आइरहेकै हुन्छन्। उनका केबल कारकै प्रोजेक्ट्सहरूको कुरा गर्नुपर्दा काठमाडौँमा रहेको चन्दागिरी केबल कार देशको क्यापिटलमा भएकै कारण निकै क्राउडेड र फेमस छ। तर यो प्रोजेक्ट पनि चन्द्र ढकाल जस्तै विवादित छ। चन्दागिरीमा 64 ज्योतिर्लिङ्ग मध्येको एक महत्त्वपूर्ण ज्योतिर्लिङ्ग बालेश्वर महादेवको नक्कली मन्दिर खडा गरेर धार्मिक पर्यटनको नाममा लुट धन्दा मचाएको आरोप लाग्ने गरेको छ। काभ्रेपलाञ्चोक जिल्लाको पनौतीमा प्राचीन कालदेखि नै रहेको बालेश्वर महादेव ज्योतिर्लिङ्गको इतिहासलाई चुनौती दिँदै पैसाको बलमा ढकालले चन्दागिरीमा रहेको भालेश्वर नै ज्योतिर्लिङ्ग हो भन्ने गलत प्रचार गरिरहेका छन् भने पटक पटक गुनासो आए पनि पुरातत्व विभागका कर्मचारी उनै ढकालको अगाडि निरीह हुँदै चुपचाप छन्। त्यस्तै उनले चन्दागिरीको 701 रोपनी 2 आना जग्गा वार्षिक 1,70,000 रुपियाँमा 48 वर्षका लागि सरकारबाट पाएका छन्। यसरी हेर्दा उनलाई धार्मिक स्थानमा व्यापारिक साम्राज्य विस्तार गर्नमा सरकारले नै सहयोग गरेको देखिन्छ। त्यति मात्र होइन, उनले त त्यो जग्गामा केबल कार बनाएर त्यो एरियालाई नै लगभग कब्जा हान्न खोजेका रहेछन्। केबल कारबाट नभएर हिँड्दै अथवा पैदलै माथिको मन्दिरमा जाने स्थानीयहरूलाई पनि उनले त्यहाँनिर चेकपोस्ट राखेर 100 रुपियाँ लिने गरेका रहेछन्। अनि स्थानीय सरकारसँगकै सम्झौतामा यस्तो गरिएको हो भनेर पनि भ्रम फैलाइरहेका रहेछन्। यस्तो कुरा थाहा पाए पछाडि थाहा नगरपालिका वार्ड नम्बर 9 का अध्यक्ष राजकुमार बलामीले त सूचना नै निकालेर यो कदमलाई तुरुन्त रोक्न निर्देशन दिएका थिए। यसरी पाथिभरामा पनि उनले व्यापारिक साम्राज्य विस्तार गर्ने भन्दै पाथिभरा केबल कार प्रोजेक्टमा उनको इन्ट्री भएदेखि नै त्यहाँका स्थानीयहरू झन आक्रोशित भएका थिए। उनको इन्ट्रीसँगै हतार हतारमा निर्माण कार्य नै अगाडि बढ्दै गर्दा स्थानीयहरू झन आन्दोलन चर्काउँदै जान्छन् अनि यही आन्दोलनको कारण अहिलेको अवस्था हेर्ने हो भने 63 भन्दा पनि बढी मानिसहरू घाइते भइसकेका छन् र सरकार पक्षबाट 2 जना माथि त गोली नै चलाइएको छ। यसरी केबल कारको विरोध गर्नेहरूलाई अहिले विकास विरोधीको ट्याग लगाइएको छ। विकास विरोधी
मलाई चित्त नबुझेको शब्द र राजनीतिको गन्ध आएको ठाउँ यहीँनेर हो। आफ्नो समुदाय र आफ्नो ठाउँको लागि आवाज उठाउनेहरूलाई विकास विरोधी भनिँदैछ। विकासकै परिभाषा चेन्ज गर्न खोजिँदैछ। विकास भनेको चाहिँ के हो त? विकास भनेको केवल कार हो। यदि त्यसो हो भने त केवल कार भएका जिल्लाहरूलाई मात्रै विकसित जिल्ला भने भइहाल्यो। त्यस्तै मनोकामना, चन्दागिरी, कालिम्पोङ, लुम्बिनी, बन्दीपुर यिनीहरू विकसित भए, ललितपुर, भक्तपुर, चितवन, विराटनगर चाहिँ विकास भएका छैनन्। त्यस्तो पनि हुन्छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने केवल कार मात्र विकास होइन र अझ फिजिकल इन्फ्रास्ट्रक्चर्स मात्र पनि विकास होइन। डोन्ट आर्ग्यू विथ लोकल्स, जस्ट से विकास विरोधी एन्ड मुभ अन भन्ने वेमा विकासको परिभाषालाई नै फेर्न खोजिँदैछ। युएनले नै विकास यानि कि डेभलपमेन्टलाई यसरी व्याख्या गरेको छ। डेभलपमेन्ट इज अ मल्टी डाइमेन्सनल अन्डरस्ट्यान्डिङ टु अचिभ अ हायर क्वालिटी अफ लाइफ फर अल पिपल। यानि कि विकास भनेको मानिसहरूको जीवन स्तर उकास्नका लागि र उच्च गुणस्तरको जीवन प्राप्त गर्नका निम्ति बहुआयामिक साझेदारी हो। यानि कि विकास भनेको केवल कार होइन, रेल होइन, पानी जहाज होइन, भ्यू टावर होइन, सेतो टावर होइन। विकास भनेको इन्फ्रास्ट्रक्चर्स मात्र पनि होइन। यो त एक खाले अन्डरस्ट्यान्डिङ हो, साझेदारी हो, जसले सबैको जीवन उकास्न मद्दत गर्छ। केही कुराले त्यस ठाउँका मानिसहरूको जीवन स्तर उकास्छ कि उकास्दैन त? त्यहाँका जनताहरू सन्तुष्ट छन् कि छैनन् त? छन् भने त्यो विकास हो, होइन भने त्यो विनाश हो। सो यो कुरा हेर्दा त पाथिभरामा विकास होइन, विनाश भइरहेको देखिन्छ। वास्तवमा विकास विरोधी त ती व्यापारी र नेताहरू हुन्। उनीहरू त भइरहेको समुदाय बिथोल्न आउँदैछन्। उनीहरू नै हुन् विकास विरोधी, विनाशकारी हुन् उनीहरू, समाज भडुवाहरू हुन्। अब व्यापारीलाई त के भन्नु, व्यापारीको काम नै पैसा कमाउने हो। तर नेताहरू चाहिँ के भएका? विशेष गरी त्यहीबाट निर्वाचित सांसद योगेश भट्टराईको कुरा सुन्नु भएको छ। केवल कार बन्नै पर्छ रे, मान्छेहरूले रोजगारी पाउँछन् रे। यसबाट ताप्लेजुङवासीको रोजगारी, आर्थिक उपार्जन, स्थानीय उत्पादनको बजारीकरण, व्यावसायिकताको विकास हुनुका साथै समग्रतामा ताप्लेजुङको समृद्धिमा सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। सुरुमा त पूर्व मन्त्री तथा सांसद योगेश भट्टराईलाई यो कुरा ताप्लेजुङमै गएर भन्न अनुरोध गर्छु। आफ्नो क्षेत्रमै गएर बोल्ने हो यस्तो कुराहरू, डर छेरुवा जस्तो काठमाडौँमा लुकेर पत्रकार सम्मेलन गरेर भन्ने होइन। ती विरोध गरिरहेका आफ्नै भोटरहरूलाई फेस गर्ने आँट छ। चुनाव बाहेक अरू समयमा ताप्लेजुङ गएको इतिहास छ, जाने आँट छ। विकासको कुरा गर्दा पिपल्स फर्स्ट हुनुपर्छ, बिजनेस फर्स्ट होइन। आफ्नो भोटरहरूको कुरा सुन्ने कि 24 लाख पर्ने आफ्नो श्रीमतीको जग्गा 36 करोडमा किनिदिने चन्द्र ढकालको कुरा सुन्ने, यस्तो समाचारहरू आएको त देख्नु नै भइरहेको होला। यो त सरासर भ्रष्टाचार हो नि। तिमी माथि चाहिँ छानबिन हुनु पर्दैन। अनि अझै पर्यटक थपिन्छन् रे। 2 लाख पर्यटकको ठाउँमा 10 लाख हुन्छन् रे। वर्षमा 10 लाखसम्म तीर्थालु र पर्यटकहरू पाथिभरा पुग्ने अनुमान गरिएको छ। लु त्यसो हो भने पशुपतिमा साँझ साँझ मुभी लगाइदिउँ न त। मान्छे त कति हो कति आउँछन्। तर त्यो ठाउँको महत्त्व त्यही हो त। यस्तो हावादारी लोजिकहरू लगाएर हुन्छ। अनि थप मान्छे आउँदा व्यवसाय बढ्छ रे। केबल कार आयो भने त्यहाँका स्थानीय होटलहरू पनि चल्छन् रे। केबल कार निर्माण पछाडि पर्यटन हुने, रोजगारी बढ्ने, जिल्लाको आम्दानी बढ्ने लगायतका कुराहरू सब हावादारी हुन्। डेटाले यो कुरालाई काहीँ कतै पनि पुष्टि गर्दैन। हिमाल खबरमा विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले एउटा आर्टिकल लेखेका छन्। जानेर अरू ठाउँमा हेर्दा पनि केबल कार क्षेत्रमा बासिन्दालाई फाइदा भएको देखिँदैन भनिएको छ। जस्तै उनले कालिम्पोङको उदाहरण दिएका छन्। कालिम्पोङमा हिँडेर 40 मिनटमा पुगिन्थ्यो, अहिले केबल कारमा 3 मिनटमा पुगिन्छ। दोलखाबाट कुरी पुगेर केबल कार चढे पछाडि दर्शनार्थी खानासम्म खान्छन्, कतिपय त खाना पनि खाँदैनन्। व्यवसायीका अनुसार 5% यात्रु पनि कुरी बजारमा बास बस्दैनन्, सबै फर्कन्छन्। जसले गर्दा अहिले कुरी बजार सुकिएको छ। पाथिभरा क्षेत्रको अवस्था पनि त्यस्तै नै हुने हो। अहिले केबल कार बेससम्म यातायातको सुविधा छ। केबल कार सञ्चालन भए पछाडि पाथिभरा जाने तीर्थयात्रीहरू काठमाडौँ वा झापा वा धरान जुन बाटोबाट पुगे पनि ताप्लेजुङ सदरमुकाम, फुङलिङ वा काफ्लेपाटीमा बस्दैनन्। सिधै केबल कारको चुचुरोमा पुगेर तल झरेर त्यही दिन गन्तव्यतिर लाग्छन्। त्यस पछाडि बास बस्ने भनेको फिदिम वा इलाम बजारमा हो। अहिले काफ्लेपाटीमा खाजा खाने, चियापानी खाने र बढीमा फर्कँदा खाना खानेसम्म स्थानहरू हुनेछन्। ठुलो फेदी त पुरै सुक्नेछ। अहिलेसम्म गरिएको अर्बौं लगानीहरू माटोमै मिल्नेछ। पाथिभरा क्षेत्रमा काम गर्ने भरिया र श्रमिकहरूको रोजगारी पुरै सुक्नेछ। अन्यत्र जस्तै काफ्लेपाटीमा पनि फुल प्रसादसम्म केही बिक्री होलान्। तीर्थयात्री बाहिरबाट नै बन्दोबस्त गरेर गाडीमै आउँछन्। रोजगारी पाउने भनेको केबल कार अफिसका बढीमा 30-40 जना मान्छेले मात्र हुन्। त्यस्तै टपमा राखिने पसल, रेस्टुरेन्ट र किनबेचमा पनि चन्दागिरीमा जस्तै हुन्छ। यात्रुहरूले केही लानै पाउँदैनन्। सबै कुरा महँगो मूल्य
हालेर किन्नुपर्छ। अहिले पाथिभरा जाने दर्शनार्थीका कारण करिब 1500ले प्रत्यक्ष रोजगारी पाएका छन्। त्यो सबै सुक्ने देखिन्छ। यो सबै थाहा हुँदाहुँदै पनि त्यहीका सांसद योगेश भट्टराई भने केबल कार बनाउनै पर्छ भनेर लागि परेका छन्। त्यस्तै चन्द्र ढकालले त केबल कारको पक्षमा माहौल बनाउनकै निम्ति ठूलो रकम खर्च गरिरहेका छन्, मिडियाहरूलाई विज्ञापन दिइरहेका छन् र अझै डरलाग्दो कुरा त न्युज जस्तो देखिने गरी आर्टिकलहरू लेख्न लगाउँदैछन्। नयाँ पत्रिकामा छापिएको यो आर्टिकल न्युज नभएर विज्ञापन हो, पैसा लिएर छापेको हो भनेर त मिडिया कुराकानीले नै भनेको छ। अब यस्तो विरोध हुँदाहुँदै पनि यस्तो दौडधुप किन त? इङ्ग्लिस फिलोसोफर विलियम ह्याजलिटले भनेका छन्, द ग्राफ अफ रिलिजन इज द बेस्ट क्लक फर पावर। यानि कि पावर गेन गर्न, मेन्टेन गर्न र जस्टिफाई गर्नका लागि धर्म सबैभन्दा राम्रो टुल हो र सबैजनाले त्यही गरिरहेको देखिन्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।